नमस्कार, जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम तपाईको माझमा हरेक दिन बिहान यसैगरी जापान भरका विविध अपडेटहरू लिएर आउने गरेको छु। जापानमा पछिल्ला दिन कहाँ कति संक्रमितहरू थपिए, कहाँ स्थिर रहे, कहाँ कस्तो अवस्था छ र कहाँका स्थानीय सरकार तथा जापान सरकारले के कस्ता निर्णयहरू गरेका छन्, यी लगायतका विविध जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौं। यसै सन्दर्भमा आज पनि यी र यस्तै विविध खबरहरू छन् र यो सँगै तपाईहरूले हामीलाई सधैँ सोधिराख्नुहुने जापानका विभिन्न प्रान्तहरूमा कहाँ कति नेपालीहरू रहेका छन् भन्ने जिज्ञासाको जवाफ पनि लिएर आएको छु। विभिन्न प्रान्तहरूमा रहेका नेपालीहरूको संख्या आज तपाईलाई जानकारी गराउनेछु। यो जानकारीको लागि मलाई जिज्ञान कुमार थापाज्यूले सहयोग गर्नुभएको छ। उहाँले मलाई पछिल्लो डाटा उपलब्ध गराउनु भएको छ। तपाईलाई म यो कार्यक्रमको बीचमा त्यो जानकारी पनि प्रस्तुत गर्नेछु। आउनुहोस् कार्यक्रमको सुरुवातमा पनि लागौं। हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा संक्रमित तथा अन्य विविध घटनाक्रमहरू कस्तो रह्यो यो जानकारी लियौं। मंगलबार राति 10 बजेसम्म जापानभर 120 जना मानिसहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। जापानभर संक्रमितको यो संख्या निकै थोरै हो। यो सँगै मंगलबारसम्म जापानभित्र आन्तरिक संक्रमित संख्या 15,364 जना पुगेको छ भने डायमन्ड प्रिन्सेस क्रुजका यात्री सहितको संख्या भने 16,076 जना पुगेको छ। यसमध्ये 5,221 जनाले स्वास्थ्य लाभ गरेका छन् भने हालसम्म 579 जनाको निधन भएको छ। सधैँजसो संक्रमितहरू बढिरहेको टोकियो महानगरभित्र पनि संक्रमण घट्ने क्रममा देखिएको छ। हिजो टोकियोका विभिन्न स्थानमा गरी 58 जना मानिसहरूमा मात्रै संक्रमण पुष्टि भएको छ। अघिल्लो दिन 87 जनामा पुष्टि भएको थियो। अब लागौं जापानका 47 वटै प्रान्तका संक्रमितहरूको संख्यागत जानकारीतर्फ। हिजो होकाइदोमा 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै होकाइदोभित्र संक्रमितहरूको संख्या 885 जना पुगेको छ भने हालसम्म 45 जनाको निधन भएको छ। आवामोरिकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आवामोरिकेनमा हालसम्म 26 जना मानिसहरू संक्रमित भएको छ। युवातेकेनमा हालसम्म कुनै पनि संक्रमित देखिएको छैन। युवातेकेन एक मात्रै प्रान्त हो जहाँ आजसम्म कुनै पनि कोरोनाका संक्रमित व्यक्तिहरू भेटिएको छैन। मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। मियागी केनमा हालसम्म 88 जना मानिसहरू संक्रमित रहेका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित रहेका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। यामागाता केनभित्र हालसम्म 69 जना मानिसहरू संक्रमित रहेका छन्। फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितको संख्या 79 जना पुगेको छ। त्यसैगरी इबाराकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इबाराकी केनभित्र संक्रमितको संख्या 168 जना पुगेको छ भने हालसम्म 9 जनाको निधन भएको छ। तोजुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। तोजुकी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुम्मा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गुम्मा केनमा हालसम्म 146 जना मानिसहरू संक्रमित रहेका छन् भने 16 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 6 जना नयाँ संक्रमित थपिएका छन् र यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 908 जना पुगेको छ भने हालसम्म 39 जनाको निधन भएको छ। चिबा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 862 जना पुगेको छ भने हालसम्म 36 जनाको निधन भएको छ। टोकियोमा हिजो 58 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4712 जना पुगेको छ भने हालसम्म 150 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 1121 जना पुगेको छ भने हालसम्म 46 जनाको निधन भएको छ। निगाता केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै निगाता केनभित्र संक्रमितको संख्या 78 जना पुगेको छ। तोयामा केनमा हिजो 3 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितको संख्या 216 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। यसैगरी इशिकावा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितहरूको संख्या 268 जना पुगेको छ भने हालसम्म 16 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। यामानासी केनमा हालसम्म 56 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। नागानो केनमा हालसम्म 72 जना मानिसहरू संक्रमित रहेका छन्। गिफु केनमा पनि हिजो पनि कुनै पनि नयाँ संक्रमण देखिएको छैन। गिफु केनमा हालसम्म 150 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। शिजोका केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। शिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितहरूको संख्या
493 जना पुगेको छ भने 34 जनाको निधन भएको छ। मियाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। मियाकेनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। सिगाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। सिगाकेनमा हालसम्म संक्रमितहरूको संख्या 97 जना रहेको छ भने 1 जनाको निधन भएको छ। क्योटोमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योटोभित्र संक्रमितको संख्या 338 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। ओसाकामा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1686 जना पुगेको छ भने हालसम्म 56 जनाको निधन भएको छ। ह्योगोमा हिजो 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 674 जना पुगेको छ भने हालसम्म 30 जनाको निधन भएको छ। नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनमा संक्रमितहरूको संख्या 84 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। वाखायामा केनमा हालसम्म संक्रमितहरूको संख्या 62 जना रहेको छ भने 2 जनाको निधन भएको छ। तोत्तोरीकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। तोत्तोरीकेनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमानेकेनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। सिमानेकेनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। त्यसैगरी ओखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओखायामा केनमा हालसम्म 22 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। हिरोशिमा केनमा हालसम्म 164 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागुची केनभित्र संक्रमितको संख्या 36 जना पुगेको छ। तोकुशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू मात्रै संक्रमित रहेका छन् र 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। खागावा केनभित्र हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 48 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोचिकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोचिकेनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुओका केनभित्र संक्रमितहरूको संख्या 648 जना पुगेको छ भने हालसम्म 24 जनाको निधन भएको छ। सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सागा केनमा हालसम्म 45 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। ओइता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी मियाजाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। खागोसीमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् भने 5 जनाको निधन भएको छ। टोकियो महानगरले बुधबारबाट बन्द रहने व्यवसायलाई थप आर्थिक सहयोग गर्ने भएको छ। जापानमा मे 6 तारिकसम्म भनेको संकटकालको अवधि सोमबार प्रधानमन्त्री सिन्जो आबेले मेको 31 तारिकसम्मका लागि बढाएपछि महानगर सरकारले यस्तो निर्णय गरेको हो। संकटकालको अवधि बढाएसँगै व्यवसायीहरूलाई थप बन्द गर्नका लागि सरकारले अनुरोध गरेको छ। यही कारणले मारमा पर्ने व्यवसायीहरूलाई टोकियो महानगरले थप आर्थिक सहयोग गर्ने जनाएको छ। अब लागौं हामीलाई प्राय दर्शकहरूले सोधिराख्नुहुने पछिल्लो दिन जापानको कुन कुन प्रान्तमा कति नेपाली रहेका छन् भन्ने जानकारी लिऊ। यो जानकारी हामीलाई जिज्ञान कुमार थापाज्यूले उपलब्ध गराउनु भएको हो र यो डाटा 2019 को जुन महिनासम्मको हो। आउनुस् अब भने लिऊ कुन प्रान्तमा कति नेपालीहरू रहेका छन् त यो जानकारी। टोकियोमा 26,896 जना रहेका छन्। आइची प्रान्तमा 10,330 जना रहेका छन्। चिबाकेनमा 7,141 जना। खानागावामा 7,137 जना। साइतामामा 6,672 जना। फुकुओका केनमा 6,512 जना। ओसाकामा 3,392 जना। गुम्मा केनमा 3,037 जना। ओकिनावा केनमा 2,231 जना। तोचुकी केनमा 2,231 जना। शिजुओका केनमा 1,952 जना। त्यसैगरी ह्योगोमा 1,741 जना। मियागी केनमा 1,403 जना। मिए केनमा 1,344 जना। इवराकी केनमा 1,301 जना। क्योटोमा 931 जना। गिफुमा 916 जना। होक्काइडोमा 824 जना। त्यसैगरी हिरोशिमा केनमा 527 जना। नागानो केनमा 508 जना। फुकुशिमा केनमा 508 जना। त्यसैगरी नागानो केनमा 454 जना। सागा केनमा 441 जना। यामागुची केनमा 412 जना।
ओखायामा केनमा 411 जना, कुमामोतो केनमा 370 जना, ओइता केनमा 368 जना, निगाता केनमा 343 जना, यामागुची केनमा 274 जना, शिगा केनमा 258 जना, त्यसैगरी खागोशिमा केनमा 254 जना, नारा केनमा 233 जना, मियाजाकी केनमा 198 जना, खागावा केनमा 162 जना, इशिकावा केनमा 151 जना, एहिमे केनमा 122 जना, तोयामा केनमा 95 जना, फुकुई केनमा 94 जना, आओमोरी केनमा 92 जना, इवाते केनमा 78 जना, यामागाता केनमा 69 जना, आकिता केनमा 69 जना, वाखायामा केनमा 62 जना, तोकुशिमा केनमा 61 जना, कोची केनमा 54 जना र शिमाने केनमा 52 जना, त्यसैगरी तोत्तोरी केनमा 48 जना र अन्य थाहा नभएको ठाउँमा 9 जना रहेका छन्। यी 9 जना कुन प्रान्तमा रहेका छन् भनेर खुलेको छैन र यो सँगै जापानमा यो तथ्याङ्क लिने अवधिसम्म 95,050 जना मानिसहरू रहेका छन्। तर तपाईले सरसर्ती प्रिफेक्चर वाइज संख्यालाई जोड्नु भयो भने यो 95 जना भन्दा कमै देखिन्छ। यसो किन पनि हुन्छ भने यो प्रिफेक्चर वाइजको डाटामा सर्ट टर्म स्टे तथा फ्यामिली भिजिटमा रहेका मानिसहरू समेटिएको हुँदैन र 95,050 जनाको डाटा चाहिँ विभिन्न भिजा स्टाटसमा रहेका व्यक्तिहरूको काउन्टको आधारमा चाहिँ तयार पारिएको डाटा हो। तपाईलाई यो डाटा बारे थप जानकारी लिन मन लाग्यो भने तपाईले जिज्ञान कुमार थापाज्यूको फेसबुक पेजमा पनि तपाईले यस्ता विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईमा यो डाटा तथा यी लगायतका अन्य विविध जिज्ञासाहरूको लागि अन्य विविध जानकारीहरूको लागि उहाँको फेसबुकलाई फलो गरिराख्नु भयो भने पनि धेरै भन्दा धेरै जानकारी पाउन सक्नुहुनेछ। हस् त आजको लागि भने यिनै सामग्रीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेको छु। दर्शकवृन्द, बिस्तारै बिस्तारै कोरोना संक्रमितहरूको संख्या घट्दै गइरहेको छ। यो खुसीको कुरा हो, तर नेपाली समुदायमा भने संक्रमितहरूको संख्या बढिरहेको छ। त्यसैले हामीले अझै बढी सतर्कता अपनाऊ, अझै बढी सुरक्षाका विधिहरू अपनाऊ, अझै बढी सुरक्षित बढौँ, आफू स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ रहनका लागि अभिप्रेरित गरौँ, यो आग्रह गर्दछु। र कहीँ कतै केही भइहाल्यो भने सम्बन्धित सरकार वा निकायहरूमा सम्पर्क गरिहाल्नुहोला। आफ्नो स्थानीय स्तरका होकेन्जियोहरू, त्यसैगरी गैर नेपाली संघ र दूतावास, तपाईका जिल्लागत संघ संस्थाहरूले पनि हटलाइन सेवाहरू सञ्चालन गरेका छन्। ती सम्पर्क नम्बरहरूमा सम्पर्क गर्दै गर्नुहोला। त्यहाँसम्म तपाईको पहुँच भएन भने हामीले हेर्दै गर्नुभएको सञ्चार माध्यममा तपाईले कमेन्ट स्वरूप प्रतिक्रिया राख्नुभयो, जिज्ञासा राख्नुभयो भने हामी तपाईलाई पनि जवाफ दिनेछौँ अथवा सहजीकरण गर्नेछौँ। आजलाई भने हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद दिँदै भोलि बिहानसम्मको लागि म राजन गौतम बिदा माग्छु। नमस्ते, तपाईको दिन शुभ रहोस्।